नमस्कार साथीहरू, आज नेपालका राष्ट्रिय निकुञ्ज सम्बन्धी सूत्रसहितको जानकारी ल्याएको छु। कृपया अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो हेरेर तपाईलाई धेरै नै फाइदा हुनेछ। सुरु गरौँ नेपालका राष्ट्रिय निकुञ्जहरू सम्बन्धी जानकारी सूत्रसहित। सबैभन्दा पहिला साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन्? कृपया यो तपाईले चाहिँ कतै नहेरिकन आफै पनि यो ती प्रश्नमा हेरेर यसको उत्तर दिन सक्नुहुन्छ। यसको सूत्र नै यस्तो छ कि नेपालको राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन्? पक्कै पनि यहाँहरूले गेस गर्नुभयो होला, तर मिल्यो कि मिलेन हेर्नु होला। नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन् भन्ने पहिलो सूत्र नै म यो प्रश्नबाट सुरु गरेँ। यसको सूत्र रहेको छ नेपालका राष्ट्रिय निकुञ्जहरू नै यसको सूत्र हो। अब हेर्नुस्, नेपालका राष्ट्रिय निकुञ्जहरू यसमा 12 वटा अक्षर रहेका छन्। नेपालका राष्ट्रिय निकुञ्जहरू 3वटा शब्दभित्र, नेपालका 4वटा अक्षर, राष्ट्रिय 3वटा अक्षर र निकुञ्जहरूमा 5वटा अक्षर गरेर जम्मा 12 अक्षर भयो भने यसैबाट थाहा हुन्छ कि 12 वटा नेपालका राष्ट्रिय निकुञ्जहरू रहेका छन्। ती राष्ट्रिय निकुञ्जहरू 12 वटा चाहिँ कुन कुन हुन् त? हामी यहाँ हेरौँ। सूत्र अनुसार मितिगत रूपमा मैले यहाँ प्रस्तुत गरेको छु, त्यसको पनि सूत्र रहेको छ। चितवनमा सरला बसे। सरला भन्नु होला, सरला कुनै दिदी बहिनी अथवा साथी र उसका कोही मान्छेहरू भन्दा। सरलाहरू कहाँ बसे भन्दाखेरि चितवनमा सरला बसे। चितवनमा सरला बसे। खत्तम शिवको नाग। खत्तम शिवको नाग। अब शिवको नागलाई खत्तम बनाएछन्। बासुप। यस अवस्था के छ भने चितवनमा सरला बसे, खत्तम शिवको नाग, बासुप। अब बाउलाई सुप दिँदै गर्दै भनेको कुरा सम्झनु पर्यो है। यो सूत्र अनुसार बाउ आफ्नो बाबालाई सुप दिँदै गरेको अवस्थामा चाहिँ भन्दै गरेको। चितवनमा सरला बसे, खत्तम शिवको नाग। शिवको नागलाई खत्तम बनाए भनेको है। खत्तम बनाए अथवा नागलाई मारे भनेको कुरो सुनाएको है बाबाले। त्यसको सूत्र चाहिँ यहाँ मैले यसरी क्रिएट गरेको छु। तपाईले पनि यो सूत्रलाई 2-3 पटक हेरेर चाहिँ सबै निकुञ्जहरू याद गर्न सजिलो हुनेछ। चितवनमा सरला बसे, खत्तम शिवको नाग, बासुप। अब है त यसलाई म विस्तृत गर्न गइरहेको छु। पहिला 6वटा भन्छु म। चितवनमा सरला बसेबाट चितवनमा सरला बसे है। चितवनमा सरला बसे। अब हेर्नु, चितवनबाट चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज। सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज। सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज। राबाट रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज। लाबाट चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज। बबाट बर्दिया राष्ट्रिय निकुञ्ज। बबाट बर्दिया राष्ट्रिय निकुञ्ज। सेबाट सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यसैगरी बाँकी 6वटा राष्ट्रिय निकुञ्जहरू चाहिँ खत्तम शिवको नाग, बासुप, खप्तम शिवको नाग, बासुप। अहिले हेरौँ। खप्तबाट खप्तर राष्ट्रिय निकुञ्ज। मबाट चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्ज। शिवको नागबाट चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। बाबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। सुबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र अन्तिममा पबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। साथीहरू, तपाईले 12वटा निकुञ्जहरू देख्नुभयो। अब जाउँ राष्ट्रिय निकुञ्जको प्रत्येकको छुट्टै छुट्टै सूत्रगत रूपमा विवरण। सबभन्दा पहिला राष्ट्रिय निकुञ्जमध्ये चितवन राष्ट्रिय निकुञ्ज। यसको सूत्र रहेको छ तीजमा मकै पनि नखाई चितवन नाप्दै छ त रे है। तीजमा मकै पनि नखाई
चितवन नाप्दै छ त तीजमा मकै पनि नखाई चितवन नाप्दै छ त है त। यसलाई हेरौँ, यो यसको सूत्र हो। तीजमाबाट चाहिँ 3030, तीजको चाहिँ तीबाट 3 जबाट 0 30। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। सबै निकुञ्जहरूको 2000 कमन छ, त्यही भएर मैले पछाडिको 2 अङ्कलाई मात्र विशेष जोड दिएको छु। तीजमा भनेपछि विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना। मकै पनि नखाई चितवन भनेको चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्लाहरू कुन कुन हुन् त? मकवानपुर, पर्सा, नवलपरासी र चितवन। मकैबाट मकवानपुर, पनीबाट पर्सा, नखाइबाट नवलपरासी, नबाट चितवनबाट चितवन। नाप्दै छ त है, नाप्दै छ त भन्दा नाप्दै 952 छ त भनेको चाहिँ 67 वर्ग किलोमिटर। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952 छ त भनेको 67 952.67 वर्ग किलोमिटर रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.67 वर्ग किलोमिटर रहेको छ। गरी अर्को रहेको छ निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा पनि सूत्र हेरिहालौँ। सागर माथि बिस्तारै ती दुईलाई एक एक चिया दे अर्डर दिएको है। वेटरको नाम सागर सम्झनु होला। माथि भनेको 16 भनेको बिस्तारै, माथि जाँदा बिस्तारै जानुपर्ने हुन्छ। सागर माथि बिस्तारै ती दुईलाई एक एक चिया दे है। मैले यहाँ बिस्तारै लेखेको छैन, 16 लेखेको छु। 16 को अर्थ अहिले बुझ्नु होला। यो फेरि पनि हेर्नु होला। सागर माथि बिस्तारै ती दुईजनालाई एक एक चिया दे भनेको है। ती दुईलाई। अब यसको विस्तारित रूप हेरौँ सूत्रको। सागर बिस्तारै 16 होइन, बिस्तारै 16 ती दुईलाई एक एक चिया दियो है। यहाँ एक एक छुटेको छ, एक एक चिया दियो। हेरौँ, सागरबाट चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, बिस्तारैबाट अथवा 16बाट चाहिँ सोलुखुम्बु, अनि ती दुईलाई भनेको चाहिँ 3 2 है। अब ती दुईलाई के सम्झिनु पर्यो? 3 र 2 सम्झिनु पर्यो। विक्रम सम्वत 2032 सालमा चाहिँ स्थापना भएको सगरमाथा राष्ट्रिय निकुञ्ज। अनि एक एकलाई चिया दे भनेको चाहिँ 1148 1148 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर। यो विक्रम सम्वत 2032 सालमा स्थापना भएको र यो सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी हामी अर्को निकुञ्जतर्फ जाउँ, रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको पनि रमाइलो सूत्र छ, हेर्नु होला। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ तैँते होइन। कसैले अब केही दिन पर्यो भने चाउचाउ दिन परेछ है, काँचै खाना खोजेछन् भन्ने अवस्थामा चाहिँ यो फर्मुला क्रिएट गरिएको हो। रारा चाउचाउ फुक्का हुन्छ, नुनिलो हुन्न होइन, सादा हुने हुनाले चाहिँ यो जुम्लाउँदै मुकुराउँदै खाना, काँचै खाना सहिलो हुन्न नि त यो, त्यही भएर चाहिँ यसलाई यसरी लेखेको छु। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ तैँते होइन। यो भनेको स्टाइलले चाहिँ तपाईँले बुझ्नु होला, त्यही अनुसार पढ्नु होला। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खान इजी छ, सहिलो छ भनेको तैँते होइन। इजी भगायो मै दिन्थे, नगए तैँते भनेको है, यो सूत्र अनुसार। अब जाउँ हामी सूत्रलाई विस्तृत गर्न जाउँ। रारा चाउचाउ नै भयो। जुम्लाउँदै मुकुराउँदै खाना इजी छ होइन तैँते। यसलाई हेरौँ, रारा चाउचाउबाट रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज जुम्लाउँदै मुकुराउँदै भनेको जुम्ला र मुगु जिल्लामा अवस्थित रहेको छ। रारा राष्ट्रिय निकुञ्ज जुम्ला र मुगु जिल्लामा अवस्थित रहेको छ।
अब यसको क्षेत्रफल 106 वर्ग किलोमिटर। खान इजी छ भनेको 10 छ, इजी भनेको एबाट 1, जीबाट 0, 6बाट 6, 106 वर्ग किलोमिटर इजी छ। राजा खान इजी छ हैन, तर 106 वर्ग किलोमिटर भनेको तैँदे भनेको चाहिँ यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032। विक्रम सम्वत 2032मा चाहिँ रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। यो जुम्ला र मुगु जिल्लामा अवस्थित छ र रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्ज रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको पनि रमाइलो सूत्र हेरौँ। लामा टाङ भए शिर नुक्छ। पक्कै पनि अग्लो मान्छे झुक्छ हैन, शिर नुगाउनु पर्छ, अरूसँग बोल्दाखेरि होचो मान्छेको कुरा गर्दाखेरि, त्यही भएर लामा टाङ भए शिर नुक्छ र यसो इजी हुन्छ, यसो काम गर्न चाहिँ इजी हुन्छ भन्न खोजेको है, सजिलो हुन्छ भनेको। लामा टाङ भएपछि काम गर्न सजिलो हुन्छ, नपुग्ने ठाउँमा पुग्यो हुन्छ। लामा टाङ भए शिर नुक्छ र यसो इजी हुन्छ। अब यसलाई पनि हामीले विस्तृत रूपमा हेरौँ। यसको विवरणहरू यहाँ थुप्रै लुकेको छ। लामा टाङ भए छ हैन, शिर नुक्छ र यसो इजी हुन्छ। लामाटाङ भनेको लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज शिर नुक्छ भनेको चाहिँ शिरबाट चाहिँ सिन्धुपाल्चोक, नुक्छ भनेको चाहिँ नुवाकोट, रबाट रसुवा। यहाँ जताबाट शिरबाट सिन्धुपाल्चोक रसुवा अनि नुक्छबाट नुवाकोट भएको छ। र यसो इजी हुन्छ भनेको चाहिँ यसो भनेको 1710, 1710, यसोबाट चाहिँ 1, एबाट 1, सोबाट 7, सबाट 7 भयो। अनि एजीबाट चाहिँ फेरि एबाट 1 अनि जीबाट 0, 1710 वर्ग किलोमिटर। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। अनि लामटाङ राष्ट्रिय निकुञ्ज सिन्धुपाल्चोक, रसुवा र नुवाकोट जिल्लामा अवस्थित रहेको छ भन्नु चाहिँ। अब त्यसै गरी हामी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ। 5औं राष्ट्रिय निकुञ्जमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। अब बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा हेरौँ। यो नामले पनि कुन ठाउँमा छ भनेर हामीले थाहा भइहालिन्छ। बर्दियामा बर्दी नछो भनेको जस्तो है। यो सुरक्षाका साथीहरूलाई सम्झन धेरै सजिलो। बर्दी नछो भने जस्तो कि बर्दी नछो है भनेर, बर्दी नछो। अब बर्दी नछोले नि अर्थ यहाँ एकदम राम्रो राखेको छ। बर्दियामा बर्दी नछो, नछो। सूत्रलाई विस्तृत रूपमा हेरौँ। बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दी भनेको चाहिँ बर्दिया जिल्लामा अवस्थित। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा अवस्थित रहेको छ र यसको क्षेत्रफल 9 छ हो भनेको 9बाट 9, 6बाट 6 अनि आबाट चाहिँ 8, 968 वर्ग किलोमिटर 9 छ हो, 968 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ कति रहेछ भने 968 वर्ग किलोमिटर रहेको रहेछ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ। से फोक्सुन्डु राष्ट्रिय निकुञ्ज। यसको पनि हेरौँ, रमाइलो पाराले सूत्रहरू हेरौँ। चिज ठुलो मुडो टिप पावा हैन, चिज अथवा चाली चाली ठुलो मुडो टिप पावा पनि हुन्छ है। चाली चाली यहाँ लेख्न छुटेछ। यो चाली चाली ठुलो मुडो अथवा भकुन्डो, भकुन्डो जत्रो मुडो भनेर सम्झिनु भयो। मुडो भकुन्डो जत्रो टिप पावा, चिज चाहिँ ठुलै टिप्नुपर्छ, टिपेपछि किन सानो टिप्ने भन्ने कुरो सम्झनु होला यो सूत्र अनुसार। अब हेर्नुहोस्, चिज वा चाली चाली है, मैले यहाँ दुइटै लेखेको छु। अनि ठुलो मुडो भकुन्डो, यो तिनटै कुराले चाहिँ तिनटै कुराले काम गर्छ। अनि टिप पापा है। अब हेरौँ यहाँ से फोक्सुन्डोको राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना मिति हेरौँ। 2040 विक्रम सम्वत 2040। 40लाई चिज, ची भनेको 4 अङ्कलाई जनायो, जबाट चाहिँ 0, यता नि चाबाट 4 हैन, चालीबाट 40 भन्ने सम्झ्यो, 40 चाहिँ सम्झ्यो भयो, 40 चाली चालीको 40 सम्झ्यो भयो हैन। विक्रम सम्वत 2040मा चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना। अनि यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। अनि त्यसै गरी यो मुगु र डोल्पा जिल्लामा अवस्थित छ। मुगु र डोल्पा जिल्लालाई मैले सर्टकटमा एउटा मुडो लेखेँ। त्यही भएर मुगु र डोल्पा जिल्लामा चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ।
भकुन्डो भनेको से फोक्सुन्डो भकुन्डो, यसलाई नाम सम्झाउनु लागि चाहिँ भकुन्डो भनेपछि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। टिपपा भनेको यसको क्षेत्रफल 3, टिप अर्थात् टीबाट 3, पबाट 5, पाबाट 5, पाबाट 5, 3555 वर्ग किलोमिटर रहेको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज मुगु र डोल्पा जिल्लामा अवस्थित 3555 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यसै गरी अब 7औं राष्ट्रिय निकुञ्ज छ खप्तड राष्ट्रिय निकुञ्ज। यो पनि बडो रमाइलो पाराको छ, सूत्र हेर्नु होला। खप्तड राष्ट्रिय निकुञ्जलाई चाहिँ अच्छा बजाइस बडो थप्पड चार्ज दे दिपा, अच्छा बजाइस बडो थप्पड चार्ज दे दिपा, एकदम राम्रोसँग बजाइस अझै थप्पड हान भन्ने जस्तो क्या, एकदम मजाको बडो थप्पड हानी यसलाई अझै दे दिपा भनेर भने जस्तो है। अब यसलाई हेर्नुहोस्, हामीले विस्तृत रूपमा जाऊँ। अच्छा बजाइस बडोबाट चाहिँ पनि यसको महत्त्वपूर्ण कुरा लुकेका छन्। अनि थप्पड चार्ज दे दिपा होइन। अब यहाँ हेरौँ, अच्छा बजाइस बडोबाट चाहिँ के छ, अछाम, बझाङ, बाजुरा र डोटी जिल्लामा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ, फैलिएको छ, अवस्थित रहेको छ। थप्पडबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज, यसको नामै भयो थप्पडबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज। चार्ज भनेको स्थापना मिति विक्रम सम्वत 2040। चार्ज दे दिपा भनेको यसको क्षेत्रफल 225 वर्ग किलोमिटर। देबाट 2, दीबाट 2, पा अनि पाबाट 5, 225, 2, 2, 5, 225 वर्ग किलोमिटर। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना 2040। यो 225 वर्ग किलोमिटर रहेको छ भने अछाम, बझाङ, बाजुरा, डोटी जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ हामी। मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्जको सूत्र हेरौँ। म, कालु र बरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो अथवा 1500 खर्च भयो भनेको है। म, कालु र बरुणले तीनजनाले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 खर्च भयो। अब यसलाई पनि विस्तृत रूपमा हेरौँ। म, कालु र बरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो होइन। म, कालु बरुणले भनेको म, कालु बरुण राष्ट्रिय निकुञ्ज। सङ्खुवा सभा र सोलुखुम्बु जिल्ला। सङ्खुवा सभा सेलोले चाहिँ सोलुखुम्बु जिल्ला जनायो। सोलुखुम्बु र सङ्खुवा सभा जिल्लामा चाहिँ अवस्थित रहेको छ मकालु बरुण राष्ट्रिय निकुञ्ज। अब यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2000। चियाको चाहिँ 4 र 8 चिया 4-8 विक्रम 2048 सालमा भएको हो। यसको क्षेत्रफल 1500 भनेको छ यता 1500 वर्ग किलोमिटर। 1500 वर्ग किलोमिटर चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्जको क्षेत्र रहेको छ। यसको स्थापना 2048 हो भने सङ्खुवा सभा र सोलुखुम्बु जिल्लामा चाहिँ अवस्थित रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यसको पनि हेरौँ। एक पानी पिया अनि धान्नुसिका शिवको पुरी नाग्ला है। यो अलि अनर्थ नसोचिदिनु होला, मैले सूत्रको लागि मात्रै यो लेखेको हुँ। एक पानीले चाहिँ जता पनि अर्थ जान्न सक्छ होइन। एक पानी पिया अनि धान्न सिका शिवको पुरी नाग्ला है त। शिवको नाग्ला चाहिँ यस्तो शब्द युज गर्नु त हुँदैन। म यो पढ्नको लागि मात्रै, सजिलोको लागि मात्रै राखेको, अन्यथा नसोचिदिनु होला। त्यसको लागि चाहिँ म सरी पनि भन्न चाहन्छु। यो चाहिँ पढ्न साथीहरूको लागि, यो माइन्डमा यसलाई मेन्टेन गरिराख्नको लागि, सम्झिराख्नको लागि चाहिँ यो मैले रमाइलो पाराको सूत्र राखेको हो, बनाएको हो। एक पानी पिया अनि धान्नु सिका शिवको पुरी नाग्लाई। अब यसलाई हामी विस्तृत रूपमा जाउँ। एक पानी एउटा भयो, एक पानी पिया अनि धान्नु सिका शिवको पुरी नाग्लाई। अब एक पानीबाट के छ भन्दाखेरि 159 वर्ग किलोमिटर। 159 एक पानी 159 वर्ग किलोमिटर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल
159 वर्ग किलोमिटर रहेको छ। अब यसको स्थापना 2058 साल PA 58 2058 सालमा भएको थियो। यो अवस्थित जिल्ला कुन कुन हुन्छ भन्दा धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ। धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र नुवाकोट। धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ। धानुसिका। शिवको पुरै नागलाई भनेको चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको नाम शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ हामी, बाँके राष्ट्रिय निकुञ्ज। बाँकेको पनि रमाइलो पारेको छ। बाँके राष्ट्रिय निकुञ्जको 6-7 बाँको होइन, 6-7 बाँको। बाँको 7 छ भनेपछि बस दङ्ग पापाजी। यति भनेपछि बाबा पनि बस दङ्ग हुनुहुन्छ भनेको है। 6-7 बाँको बस दङ्ग पापाजी। हेर्नु 6-7 भनेको चाहिँ के होला त अब? 6-7 बाँको बस दङ्ग पापाजी होइन। अब यसको विस्तृतमा जाउँ। विक्रम सम्वत 2067, 6-7-67, 6-7-67। बाँके राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2067 सालमा भएको हो। त्यसै गरी बाँको भनेको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बाँको बाँके होइन, बाँके राष्ट्रिय निकुञ्ज। अब बसदङ्ग यो अवस्थित जिल्लाहरू कुन कुन भन्दाखेरि बाँके, सल्याङ र दाङ। बाँके, सल्याङ र दाङ जिल्लामा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज फैलिएको छ अथवा अवस्थित रहेको छ। अब बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त? पाजीबाट चाहिँ 550 वर्ग किलोमिटर, 550 वर्ग किलोमिटर बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सूत्र रहेको छ शुद्ध तेजाब कञ्चनतिर है। यो पनि पढ्नको लागि मात्रै बनाएको हो, अन्यथा नसुझ्नु होला। शुद्ध तेजाब कञ्चनतिर फ्याँक्यो है, त्यस्तै कुरो सम्झाउनु। शुद्ध तेजाब कञ्चनतिर। हामी विस्तृत रूपमा जाउँ। शुद्ध तेजाब कञ्चनतिर। शुद्धबाट चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको नाम सम्झाउनको लागि यो राखेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अब यसको क्षेत्रफल हेरौँ। तेजाप 305 हो। तेजाप है, यो ब भएछ, तेजाप भएपछि 305 मिल्छ ठ्याक्क। 305 वर्ग किलोमिटर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। कञ्चनबाट चाहिँ कञ्चनपुर जिल्ला, यो कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। अब यसको स्थापना 2073 साल, विक्रम सम्वत 2073 साल तिर, कञ्चन तिरबाट चाहिँ 73, विक्रम सम्वत 2073। अब त्यसै गरी अन्तिम राष्ट्रिय निकुञ्जको बारे हामी पढ्न गइरहेछौँ। अन्तिम छ, सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भन्ने चिनिन्छ पर्सा राष्ट्रिय निकुञ्ज। यसलाई सम्झाउन लागि पनि सजिलो छ। पर्सचोरको छ, पर्सचोरको छ दोष त नि भनेको है। जसले पर्स चोरेको हो त्यसैको दोष छ भनेको है। यहाँ पर्सचोरको छ दोष त नि होइन, दोष त नि छ, पर्सचोरको पनि दोष छ भनेको है। अब यहाँ सूत्रमा विस्तृत रूपमा जाउँ। पर्स चोरको छ दोष त नि होइन, छ दोष त नि। अब पर्सबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। चोरको भनेको चाहिँ यसको स्थापना मिति विक्रम सम्वत 2074 साल। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना मिति विक्रम सम्वत 2074 साल। अब पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त भन्दाखेरि 6 दोष भनेको चाहिँ 627 दशमलव तनीबाट चाहिँ 39 वर्ग किलोमिटर, 627.39 वर्ग किलोमिटर। 6 दोष भनेको चाहिँ 6 2बाट 2 6बाट 7, 6 दोष भनेको 627 तनीबाट 39 वर्ग किलोमिटर। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना विक्रम सम्वत 2074 सालमा भएको हो।
साथीहरूलाई कस्तो लाग्यो यस्तै अन्य सूत्रहरूको लागि कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नुभयो भने घन्टी बटनलाई अन गर्नुभयो भने तपाईहरुले मैले राखेका प्रत्येक भिडियोहरूको तपाईले नोटिफिकेसन पाउनुहुनेछ अनि यसरी नै तपाईले फाइदा लिन सक्नुहुन्छ। तपाईले बुझ्न सक्नुहुन्छ विभिन्न आयोगका तयारीहरुमा तपाईले चाहिँ शैलीसँग आफ्नो अध्ययनलाई प्रस्तुत गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, आज नेपालका राष्ट्रिय निकुञ्ज सम्बन्धी सूत्रसहितको जानकारी ल्याएको छु। कृपया अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो हेरेर तपाईलाई धेरै नै फाइदा हुनेछ। सुरु गरौँ नेपालका राष्ट्रिय निकुञ्जहरू सम्बन्धी जानकारी सूत्रसहित। सबैभन्दा पहिला साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन्? कृपया यो तपाईले चाहिँ कतै नहेरिकन आफै पनि यो ती प्रश्नमा हेरेर यसको उत्तर दिन सक्नुहुन्छ। यसको सूत्र नै यस्तो छ कि नेपालको राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन्? पक्कै पनि यहाँहरूले गेस गर्नुभयो होला, तर मिल्यो कि मिलेन हेर्नु होला। नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा रहेका छन् भन्ने पहिलो सूत्र नै म यो प्रश्नबाट सुरु गरेँ। यसको सूत्र रहेको छ नेपालका राष्ट्रिय निकुञ्जहरू नै यसको सूत्र हो। अब हेर्नुस् नेपालका राष्ट्रिय निकुञ्जहरू, यसमा 12 वटा अक्षर रहेका छन्। नेपालका राष्ट्रिय निकुञ्जहरू तीनवटा शब्दभित्र, नेपालका 4 वटा अक्षर, राष्ट्रिय 3 वटा अक्षर र निकुञ्जहरूमा 5 वटा अक्षर गरेर जम्मा 12 अक्षर भयो भने यसैबाट थाहा हुन्छ कि 12 वटा नेपालका राष्ट्रिय निकुञ्जहरू रहेका छन्। ती राष्ट्रिय निकुञ्जहरू 12 वटा चाहिँ कुन कुन हुन् त? हामी यहाँ हेरौँ। सूत्र अनुसार मितिगत रूपमा मैले यहाँ प्रस्तुत गरेको छु, त्यसको पनि सूत्र रहेको छ। चितवनमा सरला बसे। सरला भन्ने भन्नु होला, सरला कुनै दिदी बहिनी अथवा साथी र उसका कोही मान्छेहरू भन्दा। सरलाहरू कहाँ बसे भन्दाखेरि चितवनमा सरला बसे। चितवनमा सरला बसे। खत्तम शिवको नाग। खत्तम शिवको नाग। अब शिवको नागलाई खत्तम बनाएछन्। बासुप, यस अवस्था के छ भने चितवनमा सरला बसे, खत्तम शिवको नाग, बासुप। अब बाउलाई सुप दिँदै गर्दै भनेको कुरा सम्झनु पर्यो है। यो सूत्र अनुसार बाउ आफ्नो बाबालाई सुप दिँदै गरेको अवस्थामा चाहिँ भन्दै गरेको चितवनमा सरला बसे, खत्तम शिवको नाग। शिवको नागलाई खत्तम बनाए भनेको है। खत्तम बनाए अथवा नागलाई मारे भनेको कुरो सुनाएको है बाबाले। त्यसको सूत्र चाहिँ यहाँ मैले यसरी क्रिएट गरेको छु। तपाईले पनि यो सूत्रलाई 2-3 पटक हेरेर चाहिँ सबै निकुञ्जहरू याद गर्न सजिलो हुनेछ। चितवनमा सरला बसे, खत्तम शिवको नाग, बासुप। अब है त यसलाई म विस्तृत गर्न गइरहेको छु। पहिला 6 वटा भन्छु म। चितवनमा सरला बसेबाट चितवनमा सरला बसे है। चितवनमा सरला बसे। अब हेर्नु चितवनबाट चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज। सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज। सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज। राबाट रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज। लाबाट चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज। बबाट बर्दिया राष्ट्रिय निकुञ्ज। बबाट बर्दिया राष्ट्रिय निकुञ्ज। सेबाट सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यसैगरी बाँकी 6 वटा राष्ट्रिय निकुञ्जहरू चाहिँ खत्तम शिवको नाग, बासुप। खप्तम शिवको नाग, बासुप। अहिले हेरौँ। खप्तबाट खप्तर राष्ट्रिय निकुञ्ज। मबाट चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्ज। शिवको नागबाट चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज।
बाबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, सुबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र अन्तिममा पबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। साथीहरू तपाईले 12वटा निकुञ्जहरू देख्नुभयो। अब जाउँ राष्ट्रिय निकुञ्जको प्रत्येकको छुट्टै छुट्टै सूत्रगत रूपमा विवरण। सबभन्दा पहिला राष्ट्रिय निकुञ्जमध्ये चितवन राष्ट्रिय निकुञ्ज। यसको सूत्र रहेको छ तीजमा मकै पनि नखाई चितवन नाप्दै छ त अरे है। तीजमा मकै पनि नखाई चितवन नाप्दै छ त। तीजमा मकै पनि नखाई चितवन नाप्दै छ त है त। यसलाई हेरौँ, यो यसको सूत्र हो। तीजमाबाट चाहिँ 3030, तीजको चाहिँ तीबाट 3 जबाट 0 30। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। सबै निकुञ्जहरूको 2000 कमन छ, त्यही भएर मैले पछाडिको 2 अङ्कलाई मात्र विशेष जोड दिएको छु। तीजमा भनेपछि विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना। मकै पनि नखाई चितवन भनेको चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्लाहरू कुन कुन हुन् त? मकवानपुर, पर्सा, नवलपरासी र चितवन। मकैबाट मकवानपुर, पनिबाट पर्सा, नखाइबाट नवलपरासी, नबाट चितवनबाट चितवन। नाप्दै छ त है, नाप्दै छ त भन्दा नाप्दै 952 छ त भनेको चाहिँ 67 वर्ग किलोमिटर। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952 छ त भनेको 67 952.67 वर्ग किलोमिटर रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.67 वर्ग किलोमिटर रहेको छ। गरी अर्को रहेको छ निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा पनि सूत्र हेरिहालौँ। सागर माथि बिस्तारै ती दुईलाई एक एक चिया दे अर्डर दिएको है। वेटरको नाम सागर सम्झनु होला। माथि भनेको 16 भनेको बिस्तारै, माथि जाँदा बिस्तारै जानुपर्ने हुन्छ। सागर माथि बिस्तारै ती दुईलाई एक एक चिया दे है। मैले यहाँ बिस्तारै लेखेको छैन, 16 लेखेको छु। 16 को अर्थ अहिले बुझ्नु होला। यो फेरि पनि हेर्नु होला। सागर माथि बिस्तारै ती दुईजनालाई एक एक चिया दे भनेको है। ती दुईलाई। अब यसको विस्तारित रूप हेरौँ सूत्रको। सागर बिस्तारै 16 होइन, बिस्तारै 16 ती दुईलाई एक एक चिया दे है। यहाँ एक एक छुटेको छ, एक एक चिया दे हो। हेरौँ, सागरबाट चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, बिस्तारैबाट अर्थात् 16बाट चाहिँ सोलुखुम्बु, अनि ती दुईलाई भनेको चाहिँ 3 2 है। अब ती दुईलाई के सम्झिनु पर्यो? 3 र 2 सम्झिनु पर्यो। विक्रम सम्वत 2032 सालमा चाहिँ स्थापना भएको सगरमाथा राष्ट्रिय निकुञ्ज। अनि एक एकलाई चिया दे भनेको चाहिँ 1148 1148 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर। यो विक्रम सम्वत 2032 सालमा स्थापना भएको र यो सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी हामी अर्को निकुञ्जतर्फ जाउँ। रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको पनि रमाइलो सूत्र छ, हेर्नु होला। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ तैँते होइन। कसैले अब केही दिन पर्यो भने चाउचाउ दिन परेछ है, काँचै खाना खोजेछन् भन्ने अवस्थामा चाहिँ यो फर्मुला क्रिएट गरेको हो। रारा चाउचाउ फुक्का हुन्छ, नुनिलो हुन्न होइन, सादा हुने हुनाले चाहिँ यो जुम्लाउँदै मुकुराउँदै खाना, काँचै खाना सहिलो हुन्न नि त यो, त्यही भएर चाहिँ यसलाई यसरी लेखेको छु। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ तैँते होइन। यो भनेको स्टाइलले चाहिँ तपाईँले बुझ्नु होला, त्यही अनुसार पढ्नु होला। रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खान
इजी छ सहिलो छ भनेको तै दे हैन इजी लगायो मै दिन्थे नगए तै दे भनेको है यो सूत्र अनुसार। अब जाउँ हामी सूत्रलाई विस्तृत गर्न जाउँ। रारा चाउचौ नै भयो जुम्लाउँदै मुकुराउँदै खान इजी छ हैन तै दे। यसलाई हेरौँ रारा चाउचौबाट रारा राष्ट्रिय निकुञ्ज जुम्लाउँदै मुकुराउँदै भनेको जुम्ला र मुगु जिल्लामा अवस्थित रहेको छ। रारा राष्ट्रिय निकुञ्ज जुम्ला र मुगु जिल्लामा अवस्थित रहेको छ। अब यसको क्षेत्रफल 106 वर्ग किलोमिटर। खान इजी छ भनेको 10 छ इजी भनेको एबाट 1 जीबाट 0 6बाट 6 106 वर्ग किलोमिटर इजी छ। राजा चाउचौ खान इजी छ हैन तर 106 वर्ग किलोमिटर भनेको तै दे भनेको चाहिँ यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 विक्रम सम्वत 2032 मा चाहिँ रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। यो जुम्ला र मुगु जिल्लामा अवस्थित छ र रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्ज रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको पनि रमाइलो सूत्र हेरौँ। लामा टाङ भए शिर नुक्छ। पक्कै पनि अग्लो मान्छे झुक्छ हैन शिर नुगाउनु पर्छ अरूसँग बोल्दाखेरि होचो मान्छेको कुरा गर्दाखेरि त्यही भएर लामा टाङ भए शिर नुक्छ र यसो इजी हुन्छ यसो काम गर्न चाहिँ इजी हुन्छ भन्न खोजेको है सजिलो हुन्छ भनेको। लामा टाङ भएपछि काम गर्न सजिलो हुन्छ नपुग्ने ठाउँमा पुग्यो हुन्छ। लामा टाङ भए शिर नुक्छ र यसो इजी हुन्छ। अब यसलाई पनि हामीले विस्तृत रूपमा हेरौँ। यसको विवरणहरू यहाँ थुप्रै लुकेको छ। लामा टाङ भए छ हैन शिर नुक्छ र यसो इजी हुन्छ। लामाटाङ भनेको लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज शिर नुक्छ भनेको चाहिँ शिरबाट चाहिँ सिन्धुपाल्चोक नुक्छ भनेको चाहिँ नुवाकोट रबाट रसुवा। यहाँ जताडमा शिरबाट सिन्धुपाल्चोक रसुवा अनि नुक्छबाट नुवाकोट भएको छ र यसो इजी हुन्छ भनेको चाहिँ यसो भनेको 1710 यसोबाट चाहिँ एबाट 1 सोबाट 7 सबाट 7 भयो अनि एजीबाट चाहिँ फेरि एबाट 1 अनि जीबाट 0 1710 वर्ग किलोमिटर। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ अनि लामटाङ राष्ट्रिय निकुञ्ज सिन्धुपाल्चोक रसुवा र नुवाकोट जिल्लामा अवस्थित रहेको छ भन्नु चाहिँ। अब त्यसै गरी हामी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ। पाँचौं राष्ट्रिय निकुञ्जमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। अब बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा हेरौँ। यो नामले पनि कुन ठाउँमा छ भनेर हामीले थाहा भइहालिन्छ। बर्दियामा बर्दी नछो भनेको जस्तो है। यो सुरक्षाका साथीहरूलाई सम्झन धेरै सजिलो। बर्दी नछो भने जस्तो कि बर्दी नछो है भनेर बर्दी नछो। अब बर्दी नछोले नि अर्थ यहाँ एकदम राम्रो राखेको छ। बर्दियामा बर्दी नछो सूत्रलाई विस्तृत रूपमा हेरौँ। बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्ज बर्दी भनेको चाहिँ बर्दिया जिल्लामा अवस्थित। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा अवस्थित रहेको छ र यसको क्षेत्रफल नछो भनेको नबाट 9 6बाट 6 अनि आबाट चाहिँ 8 968 वर्ग किलोमिटर नछो 968 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ कति रहेछ भने 968 वर्ग किलोमिटर रहेको रहेछ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ। सेफोक्सुन्डु राष्ट्रिय निकुञ्ज। यसको पनि हेरौँ रमाइलो पाराले सूत्रहरू हेरौँ। चिज ठुलो मुडो टिप पाबा हैन चिज अथवा चाली चाली ठुलो मुडो टिप पाबा पनि हुन्छ है। चाली चाली यहाँ लेख्न छुटेछ। यो चाली चाली ठुलो मुडो अथवा भकुन्डो जत्रो मुडो भनेर सम्झिनु भयो। मुडो भकुन्डो जत्रो टिप बाबा चिज चाहिँ ठुलै टिप्नुपर्छ टिपेपछि किन सानो टिप्ने भन्ने कुरो सम्झनु होला यो सूत्र अनुसार। अब हेर्नुहोस् चिज वा चाली चाली है मैले यहाँ दुईटै लेखेको छु अनि ठुलो मुडो भकुन्डो यो तिनटै कुराले चाहिँ तिनटै कुराले काम गर्छ अनि टिप पापा है। अब हेरौँ यहाँ सेफोक्सुन्डोको राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना मिति हेरौँ 2040
विक्रम सम्वत 2040। 40लाई चिज ची भनेको 4 अङ्कलाई जनायो, जबाट चाहिँ 0, यता नि चाबाट 4 होइन, 40बाट 40 भन्ने सम्झ्यो भयो, 40 सम्झ्यो भयो, 40को 40 सम्झ्यो भयो होइन। विक्रम सम्वत 2040मा चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना, अनि यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। अनि त्यसै गरी यो मुगु र डोल्पा जिल्लामा अवस्थित छ। मुगु र डोल्पा जिल्लालाई मैले सर्टकटमा एउटा मुडो लेखेँ, त्यही भएर मुगु र डोल्पा जिल्लामा चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ। भकुन्डो भनेको सेफोक्सुन्डो, भकुन्डो यसलाई नाम सम्झाउनु लागि चाहिँ भकुन्डो भनेपछि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। टिपपा भनेको यसको क्षेत्रफल 3, टीबाट 3, पबाट 5, पाबाट 5, 3555 वर्ग किलोमिटर रहेको छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, मुगु र डोल्पा जिल्लामा अवस्थित, 3555 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यसै गरी अब 7औं राष्ट्रिय निकुञ्ज छ खप्तड राष्ट्रिय निकुञ्ज। यो पनि बडो रमाइलो पाराको छ, सूत्र हेर्नु होला। खप्तड राष्ट्रिय निकुञ्जलाई चाहिँ अच्छा बजाइस बडो थप्पड चार्ज दे दिपा, अच्छा बजाइस बडो थप्पड चार्ज दे दिपा, एकदम राम्रोसँग बजाइस अझै थप्पड हान भने जस्तो क्या, एकदम मजाको बडो थप्पड हानी यसलाई अझै दे दिपा भनेर भने जस्तो है। अब यसलाई हेर्नुहोस्, हामीले विस्तृत रूपमा जाऊँ। अच्छा बजाइस बडोबाट चाहिँ पनि यसको महत्त्वपूर्ण कुरा लुकेका छन्। अनि थप्पड चार्ज दे दिपा होइन। अब यहाँ हेरौँ, अच्छा बजाइस बडोबाट चाहिँ के छ, अछाम, बझाङ, बाजुरा र डोटी जिल्लामा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ, फैलिएको छ, अवस्थित रहेको छ। थप्पडबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज, यसको नामै भयो, थप्पडबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज। चार्ज भनेको स्थापना मिति विक्रम सम्वत 2040, चार्ज। दे दिपा भनेको यसको क्षेत्रफल 225 वर्ग किलोमिटर, देबाट 2, दीबाट 2, पा अनि पाबाट 5, 225, 2, 2, 5, 225 वर्ग किलोमिटर। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना 2040, यो 225 वर्ग किलोमिटर रहेको छ भने अछाम, बझाङ, बाजुरा, डोटी जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ हामी। मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्जको सूत्र हेरौँ। कालु र बरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो अथवा 1500 खर्च भयो भनेको है। कालु र बरुणले तीनजनाले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 खर्च भयो। अब यसलाई पनि विस्तृत रूपमा हेरौँ। कालु र बरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो होइन। कालु बरुणले भनेको कालु बरुण राष्ट्रिय निकुञ्ज। सङ्खुवा सभा र सोलुखुम्बु जिल्ला। सङ्खुवा सभा सेलोले चाहिँ सोलुखुम्बु जिल्लालाई जनायो। सोलुखुम्बु र सङ्खुवा सभा जिल्लामा चाहिँ अवस्थित रहेको छ मकालु बरुण राष्ट्रिय निकुञ्ज। अब यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2000, चियाको चाहिँ 4 र 8, चिया 4-8 विक्रम 2048 सालमा भएको हो। यसको क्षेत्रफल 1500 भनेको छ यता 1500 वर्ग किलोमिटर। 1500 वर्ग किलोमिटर चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्जको क्षेत्र रहेको छ। यसको स्थापना 2048 हो भने सङ्खुवा सभा र सोलुखुम्बु जिल्लामा चाहिँ अवस्थित रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यसको पनि हेरौँ। एक पानी पिया अनि धान्नु सिका शिवको पुरी नाग्लाई है। यो अलि अनर्थ नसोचिदिनु होला, मैले सूत्रको लागि मात्रै यो लेखेको हुँ। एक पानीले चाहिँ जता पनि अर्थ जान्न सक्छ होइन। एक पानी पिया अनि धान्न सिका शिवको पुरी नाग्लाई है त। शिवको नागलाई चाहिँ यस्तो शब्द युज गर्नु त हुँदैन, म यो पढ्नको लागि मात्रै, सजिलोको लागि मात्रै राखेको, अन्यथा नसोचिदिनु होला। त्यसको लागि चाहिँ म सरी पनि भन्न चाहन्छु।
यो चाहिँ पढ्न साथीहरूको लागि यो माइन्डमा यसलाई मेन्टेन गरिराख्नको लागि सम्झिराख्नको लागि चाहिँ यो मैले रमाइलो पारेको सूत्र राखेको हो बनाएको हो। एक पाने पिया अनि धान्नु सिका शिवको पुरी नागलाई। अब यसलाई हामी विस्तृत रूपमा जाउँ। एक पाने एउटा भयो, एक पाने पिया अनि धान्नु सिका शिवको पुरी नागलाई। अब एक पानेबाट चाहिँ के छ भन्दाखेरि 159 वर्ग किलोमिटर, 159 एक पाने 159 वर्ग किलोमिटर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। अब यसको स्थापना 2058 साल पिआ 5/8 2058 सालमा भएको थियो। यो अवस्थित जिल्ला कुन कुन हुन्छ भन्दा धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ। धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र नुवाकोट। धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ। धान्नु सिका शिवको पुरै नागलाई भनेको चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको नाम शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ हामी, बाँके राष्ट्रिय निकुञ्ज। बाँकेको पनि रमाइलो पारेको छ। बाँके राष्ट्रिय निकुञ्जको 6-7 बाँको होइन, 6-7 बाँको। बाँको 7 छ भनेपछि बस दङ्ग पापाजी। यति भनेपछि बाबा पनि बस दङ्ग हुनुहुन्छ भनेको है। 6-7 बाँको बस दङ्ग पापाजी। हेर्नु 6-7 भनेको चाहिँ के होला त? अब 6-7 बाँको बस दङ्ग पापाजी होइन। अब यसको विस्तृतमा जाउँ। विक्रम सम्वत 2067, 6-7-67, 6-7-67। बाँके राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2067 सालमा भएको हो। त्यसै गरी बाँको भनेको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बाँको बाँके होइन, बाँके राष्ट्रिय निकुञ्ज। अब बसदङ्ग यो अवस्थित जिल्लाहरू कुन कुन भन्दाखेरि बाँके, सल्याङ र दाङ। बाँके, सल्याङ र दाङ जिल्लामा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज फैलिएको छ अथवा अवस्थित रहेको छ। अब बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त? पाजीबाट चाहिँ 550 वर्ग किलोमिटर, 550 वर्ग किलोमिटर बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जमा जाउँ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सूत्र रहेको छ शुद्ध तेजाब कञ्चनतिर है। यो पनि पढ्नको लागि मात्रै बनाएको हो, अन्यथा नसुझ्नु होला। शुद्ध तेजाब कञ्चनतिर फ्याँक्यो होइन, त्यस्तै कुरो सम्झाउनु। शुद्ध तेजाब कञ्चनतिर। हामी विस्तृत रूपमा जाउँ। शुद्ध तेजाब कञ्चनतिर। शुद्धबाट चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको नाम सम्झाउनको लागि यो राखेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अब यसको क्षेत्रफल हेरौँ। तेजाप 305 हो। तेजाप है, यो ब भएछ, तेजाप भएपछि 305 मिल्छ ठ्याक्क। 305 वर्ग किलोमिटर। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। कञ्चनबाट चाहिँ कञ्चनपुर जिल्ला, यो कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। अब यसको स्थापना 2073 साल, विक्रम सम्वत 2073 साल तिर, कञ्चन तिरबाट चाहिँ 73, विक्रम सम्वत 2073। अब त्यसै गरी अन्तिम राष्ट्रिय निकुञ्जको बारे हामी पढ्न गइरहेछौँ। अन्तिम छ, सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भन्ने चिनिन्छ पर्सा राष्ट्रिय निकुञ्ज। यसलाई सम्झाउन लागि पनि सजिलो छ। पर्सचोरको छ, पर्सचोरको छ दोष त नि भनेको है। जसले पर्स चोरेको हो त्यसैको दोष छ भनेको है। यहाँ पर्सचोरको छ दोष त नि होइन, दोष त नि छ, पर्सचोरको पनि दोष छ भनेको है। अब यहाँ सूत्रमा विस्तृत रूपमा जाउँ। पर्स चोरको छ दोष त नि होइन, छ दोष त नि। अब पर्सबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। चोरको भनेको चाहिँ यसको स्थापना मिति विक्रम सम्वत 2074 साल। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना मिति विक्रम सम्वत 2074 साल।
पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त भन्दाखेरि 6 भनेको चाहिँ 627 दशमलव तनीबाट चाहिँ 39 वर्ग किलोमिटर 627.39 वर्ग किलोमिटर 6 भनेको चाहिँ 6 2 बाट 7 6 भनेको 627 तनीबाट 39 वर्ग किलोमिटर पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना विक्रम सम्वत 2074 सालमा भएको हो। साथीहरूलाई कस्तो लाग्यो? यस्तै अन्य सूत्रहरूको लागि कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नुभयो भने घन्टी बटनलाई अन गर्नुभयो भने तपाईहरुले मैले राखेका प्रत्येक भिडियोहरूको तपाईले नोटिफिकेसन पाउनुहुनेछ अनि यसरी नै तपाईले फाइदा लिन सक्नुहुन्छ, तपाईले बुझ्न सक्नुहुन्छ। विभिन्न आयोगका तयारीहरुमा तपाईले चाहिँ शैलीसँग आफ्नो अध्ययनलाई प्रस्तुत गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।